त्यो मान्छे कुनै न कुनै रूपमा कुनै गलत काममा संलग्न छ अनुसन्धान गर्ने हो भने त्यो त देखियो गिरीबन्धु टी स्टेटको जग्गा केपी शर्मा ओलीले झम्पारे कारवाही छैन ललित उता उद्यमयको वाइट बडीको पैसा चार अरब पैँतिस करोड जनताले भोट हालेका पन्ध्रजना मान्नेले भने तै पनि अहिलेसम्म कारवाही छैन ललिता निवासमा जसको गयो सोहीको कारवाही छैन माधव तर यसमा माधव मा दव, माधवले कडा प्रतिकार गरे हिजो पनि एउटा अन्तर्वार्तामा हुने यो म कुनै हालतमा यसमा संलग्न छैन सोही गरेको छ उनले भनेर उनी अभिव्यक्ति परिषदको प्रतिवाद त गर्छ हामी धेरैवटा मुद्दामा देख्छौँ ज्यान मारेको छ पुलिसमा साबिती हुन्छ अदालतमा ल्याउँदा इन्कार हुन्छ प्रतिवाद गर्छ तर कागजबाट के देखिन्छ त बाबुराम र माधव नेपालले सही नगरेको भए जग्गा जान्दै जाँदैनथ जाँदैन त जा हौ अन्तिम सही त उयो जस्तो भन्दा पैसा निकाल्न तपाईँ जानुभयो ब्याङ्कका म्यानेजरको अन्तिम स्वीकृति नभइकन पैसा ब्याङ्कबाटै निस्किँदैन अब अन्तिम म्यानेजरले मैले अन्तिम स्वीकृति दियो भने चाहिँ मेरो हातबाट पैसा गएको होइन भन्न पाइयो उहाँका सही गयो मन्त्री परिषदमा निर्णय गएको छ त्यसैले यो यो व्यवस्थामा अपराधमा संलग्न नभएको मान्छेलाई दुनियाँले पत्याउँदैन जम्मै मान्छे जति अहिले चाहिँ संविधान संसद सचिवालयमा जानुहोस् संसदमा जा जति मान्छे छन् कुनै न कुनै रूपमा अपराधी ब्याकग्राउन्डमा चाहिँ हामी छन् त्यसको मतलब यी अरू दलभन्दा नयाँ भएन र भएन राजसभा नयाँ भएन भएन यो बिवै खराब रोपेपछि तपाईँको त्यो बिउको फल खाने मान्छे राम्रो हुन्छ उनी त व्यवस्था ठिक अवस्था बेठिक भनेर आयो भने नि व्यवस्था कस्तो त आयो भने यस्तो खालको आयो अनि जनता पैसा नभइकन गाउँदैन पैसा त छाप्ने मिसिन त छैन होला नि र उहाँका पनि योभन्दा अगाडिका श्रीमतीका कुराहरू आइराखेका छन् मान्छेहरू पत्याउँदो रहेछ त्यस्तैलाई अरू पनि त्यस्ता कुरो मान्छे आइरहेका छन् त्यसैले म चाहिँ के भन्छु भने यो व्यवस्थामा दुनियाँले पत्याउने मान्छे अपराधी ब्याकग्राउन्डमा संलग्न छ दुनियाँले तँ नभइकन पत्याउँदैन अब पत्याएपछि त म के भन्नु तपाईँको सत्र हजार मार्नेले बनाएको संविधान अहिले प्रधानमन्त्री सत्र हजार मार्ने छ पाँच हजार त मैले मारेको भन्छ बाबुरामलाई बाबुराम ल्याउनलाई ठिक्क वार्ता कमिटी समिटी छ बाबुरामले भनेको छ क्यान्टेन्मेन्टमा प्रचण्डले चौतिस अरब खायो एनसेलमा बहत्तर अरब खायो बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाए अब भन्नुहोस् त के भन्नु त्यत्रो जिम्मेवार मान्छे पूर्व प्रधानमन्त्री जनसरकार प्रमुख बाबुराम हो नि अब ऊ सिल्ली भएको भए त ल्याउँदैन थियो होला बाबु प्रचण्डले आफ्ना पार्टीमा भनेपछि दिमाग ठिक रहेछ दिमाग ठिक भएका भू प्रधानमन्त्रीले भनेको कुरो असत्य हो त होइन भनेपछि यहाँ को छ त म एउटै मात्रै मैले तपाईँलाई भने आम दर्शकलाई भने को छ त अपराधमा सामेल नभएको मान्छे छैन तर हामी पत्याइराखेका छौँ यसको अनुपात मात्र रवि लामै जाने थोरै मानव है फेरि यसको यी अरू जन्मैको अनुपात चाहिँ प्रचण्डको अनुपात त्यसपछि केपीको अनुपात त्यसपछि शेरबहादुरको अनुपात हेर्ने हो भनेदेखि त भ्रबी लामी छाने धेरै सोच्छ मान्छे किनभने एक करोड असी लाख मात्रै झम्पारे आएर झन् सहकारी यो पैसा भने त सामान्य कुरो हो भनिसकेँ सरकारले तिरिदिनुपर्छ खाने नेता इच्छाबहादुर तामाङ जस्तै कुरो आयो नि यो त इच्छाबहादुर तामाङ पर्ने सरकार सरकारले तिर्दिनु राम्रो व्यवस्था आयो कोही भन्नुहोस् न मार्छ पुलिसले र मन्त्रीले गलत काम गरेर तिर्नुपर्छ पैसा हामी तपाईँ र हाम्रो पैसाले अनि अनि भन्नुहोस् त के भन्छ अनुपातमा यो व्यवस्थाका समर्थकहरूको अनुपातमा रवि लामै नै धेरै राम्रो पनि मान्छे त मारे रहन्छ नि मान्छे त मारै छैन सरकारीको पैसा खाएको होला तलमाथि त त अधिकारै भन्ने नेताले सरकार लुट्ने जनता लुट्ने त अधिकारै हो नि त्यो अधिकार प्रयोग गरे प्रचण्डले गरे जस्तै केपीले गरे जस्तै अनि नेपालीलाई भुटानी बनाउने त कसरी सामान रहन्छ नि हो नि अलिकति राष्ट्रिय परिचय पत्रमा अलिकति तलमाथि गरे त्यो पनि अनुसन्धान हुँदैन त्यही मेरो निष्कर्ष के हो भने जसले यो व्यवस्था मान्छ त्यो काहीँ न काहीँ कुनै न कुनै रूपमा संलग्न छ ठिक छ बालकृष्णले यो विषयलाई यहीँ रोकेर तपाईँले कति कानुनी ढङ्गले कति व्यङ्ग्यात्मक ढङ्गले अहिलेको अवस्थाबारे बताइदिनुभयो रविको पनि चित्र जनताले बुझिहाल्नुहुन्छ यति भनेपछि त्यो के ठहर छ भन्ने हिसाबले मात्रै मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ अर्को प्रसङ्ग राजाको छ तपाईँसँग कुराकानी गर्दा अहिले राजाको प्रसङ्ग पनि अलिकति मैले जोड्न खोजेको छु राजा यो मध्य शीत शीतलहरमा कहिले बस्तीमा कहिले गुम्बामा कहिले मन्दिरमा विभिन्न आदिवासी समुदायका मान्छेहरूको बिचमा विभिन्न खालका मान्छेहरूको बिचमा राजा अहिले अभियान लिएर पुग्नु भएको छ र जनसहभागिता पनि त्यति नै उत्साहजनक देखिन्छ यो यसको पछाडिको खिचडी के हो भन्ने कुरा अहिले निकै ठुलो जिज्ञासाको विषय छ यहाँ के खिचडी पाक्दैछ राजाले दिन खोजेको सन्देश के हो यो खिचडीका मुख्य कुकरहरू को हुन् यो कसले पकाउँदैछ र यहाँ हुन खोज्दैछ के भन्ने एउटा ठुलो जिज्ञासा अहिले राजाको कार्यक्रमलाई लिएर बढिराखेको स्थिति छ र नेताहरू पनि काहीँ न काहीँ यस्ता खालका देशी विदेशी प्रतिक्रियावादी प्रतिगमनकारीलाई ठिकलाउँछौँ भन्ने खालका झिनामसिना मसिना स्वरहरू पनि आइराखेका छन् अझ माधव नेपाल चर्को रूपमा राजाको अहिले विरोध गरेको सुन्छौँ हामी प्रचण्डभन्दा उनी अलि आक्रामक ढङ्गले जान खोजेको हो कि भन्ने देखिन्छ बताइदिनुहोस् त यो खिचडी के पाक्दै छ यसको कुक को हो राजाले दिन खोजेको सन्देश के हो अब यो चाहिँ के हो भने आफ्ना पुर्खाले आर्जन गरेको देश यो रूपमा मतलब व्यतिथिको रूपमा आयो देशवासीले तमाम रूपमा दुःख पाए उहाँ पनि दैनिक भिसु मान्छे सम्पर्कमा हुनुहोला हरेक मान्छेले बेटिङ भन्नु बेटिङ भयो बेटिङ भयो अब देख्दा देख्दै ए केही गर्न सकिन्छ कि जनता के भन्दा रहेछन् भनेर उहाँले अब जनतासँग सम्पर्क स्थापित गर्नका लागि र जनताका कुरा सुन्नका लागि उहाँले लामो समयदेखि देशभरि दौडा गर्नुभयो खुलमखुला रूपमा उहाँले भाषण गर्नुभयो अस्ति धनगढीमा गएर भैरवामा गर्नुभयो र उहाँका जम्मै अभिव्यक्ति हेर्दा यहाँ के देखिन्छ भने राजा आफै नेताको रूपमा प्रस्तुत भइराख्नु भएको छ र हरेक दस वर्षमा नेपालमा व्यवस्था चेन्ज हुन्छ चेन्ज भएको ऐतिहासिक पृष्ठभूमि छ यो पृष्ठभूमिको परिप्रेक्ष्यमा अब जनताले मलाई साथ दिन्छन् है अब जनता यो व्यवस्थाको विरुद्धमा छन् है भन्ने निष्कर्ष राजाको गर्छ तर अब राजाको समस्या के छ भने जो राजाका वरिपरि जति मान्छे छन् जो राजा, राजा भनेर हिँड्छन् ती मान्छेको पनि विश्वासी नेता छैन एकले अर्कोसँग एक ठाउँ बसेर काम गर्न सक्दैन जो राजै भन्छ कोही रापपामा छ कोही राप्रपा नेपालमा लागे छ कोही राष्ट्रिय शक्ति भनेर हिँडिआएको छ दुर्गा प्रसाई पनि अर्का ठाउँमा आफ्नै डम्फू बजाएर हिँडेका छन् र यो जम्मैलाई एक ठाउँ नल्याइकन परिवर्तन हुँदैन त्यो पनि पक्का कुरा हो अहिलेको परिस्थिति हुँदाखेरि राजा राजाबाहेक अरू कोही मान्छेलाई जनताले पत्याउने परिस्थिति पनि देखिएन त्यसैले के गर्नुपर्छ के गर्ने भन्ने कुरो चाहिँ राजाका मनमा मात्रै छ यो कसैलाई थाहा छैन तर म चाहिँ राजालाई के सल्लाह दिन्छु भने राजाले रोड म्यापसहित अबको परि देश जोगाउनु पऱ्यो मलाई साथ दिनुहोस् यो देश यसरी जोगिन्छ यो देश जोगाइयो भने चाहिँ अब आउँदो परिस्थिति यो हुन्छ है राज संस्थाको हैसियत यस्तो हुन्छ म यो, हुन यो अधिकारमा बस्छु नेपालको संविधान यस्तो हुन्छ राज्यको पुनर्संरचना यस्तो हुन्छ शासकीय स्वरूप यस्तो हुन्छ लगायतका भनेर राजाले एउटा रोडम्यापसहित एकचोटि राजालाई निस्किने हो भने राजा निस्किने हो भने जनताले एकचोटि साथ दिने मुडमा म जनता देखिराखेका छु यति यो व्यवस्था यी पार्टीसँग यति मान्छे नेगेटिभ भइराखेका छन् त्यसैले आन्दोलन बाहेक अर्को विकल्प छैन राजाले आफै म देशको परिवर्तन गराउँछु म यो देशमा भएको व्याप्त चाहिँ असन्तुष्टिलाई समाधान गराउँछु र मेरो रोडम्याप यो, यो संविधान हो त्यसपछिको मेरो हैसियती यो राजपरिवारको हैसियती यो र त्यसपछिको के भने शासकीय स्वरूप राज्य यसरी चल्छ भनेर लिएर जाने हो भने अब एकचोटि अघि मैले भने राजालाई जनताले साथ दिने मुडमा छन् र त्यो बाहेक अब अर्को चाहिँ भन्नुहोस् न यी दुर्गा प्रसाईले परिवर्तन गर्दैला राजेन्द्र लिङ्गदेवले परिवर्तन गर्दैला यी कसैको पनि छावि राम्रो छैन दुर्गा प्रसाईको पनि राम्रो छाबी छैन विश्वास नेता भएन हिजो माओवादीमा थिए माओवादीलाई धोका दिएर निस्किएँ एमालेमा थिए एमालेबाट धोका दिएर फेरि आखिर त्यो परम्परा त फेरि निस्किन सक्छ त्यसैले यी जम्मैलाई एक ठाउँ समेटेर आफैले नेतृत्व गर्ने परिवर्तन पछाडि म शासन चाहिँ गर्दिनँ है शासन चाहिँ जनताकै छोराले गर्छ यस्तो खालको सच्चाली खालको संविधान आउँछ यो संविधान आयो भने जम्मै समस्या यसरी समाधान हुन्छन् भन्ने रोड म्याप लिएर जाने हो भने राजालाई साथ दिन्छन् राजा यही मोडमा हिँडे जस्तो नभए भन्नु न यो जाडोमा त्यो गर्मीमा उहाँ त हिँडिराख्नु भएको छ उहाँलाई पनि देशको चिन्ता त छ र उहाँले के गलत गरे हिजो भन्नुहोस् न ल तिमीलाई शान्ति हुन्छ सिङ्गापुर हुन्छ स्विजरल्यान्ड हुन्छ र विकास हुन्छ भने म त्यसको बाधक हुन सक्दिनँ है म हुन्न ल बनाऊ सिङ्गापुर बनाऊ स्विजरल्यान्ड बनाऊ सब सम्पन्न आऊ सब शान्ति सोराजी आओस् यदि त्यो परिस्थिति यिनीहरूले गरिदिएका भए त राजा नेपाली जनताले खोज्दैनथे राजा त फेरि कुन कुन ठाउँमा कहाँ हुन्थ्यो थाहा छैन तर यो परिस्थितिको सिर्जना गर्दा त यी बाह्र म देवालै हो नि त्यसैले राजाले यी जम्मै मान्छेलाई समेटिए हुँदै हुँदै भन्नु न हाम्रो सुन्दरमणि दीक्षित अहिले राजाको पक्षमा छन् सेनाले कु गरेर राजा ल्याउनुपर्छ भन्छन् त्यो राजाको कम ठुलो उपलब्धि हो सुन्दरमणि भनेको डाक्टर सुन्दरमणि तपाईँसितै कतिचोटि उहाँले गर्नु कुरो गर्नुभयो उहाँ कट्टर राजा विरोधी मान्छे पहिले अहिले उहाँले के महसुस गर्नुभएको छ भने नेपालमा राजा नभई हुँदैन यिनीहरूले त भ्यत, व्यतिथि गरे अब त देशै रहन्छ कि रहँदैन आज हेर्नुहोस् त कति उनासी कि कति हजार हजार राष्ट्रिय ऋणफू हो अन्त ग्राफ बढेको बढैछ औ प्रधानमन्त्री एकदम चाहिँ तपाईँको आज कार्टुन बनाएको छ एउटाले एकदम ल निर्देशन पुरिहालु अरे पटापट निर्देशन मात्रै दिने एकचोटि कुन दिन प्रचण्डले निर्देशन दिन्छ नेपाल अमेरिका भयो अमेरिका बनाइदिनु निर्देशन मात्रै छ केही छ केही पनि छैन त्यसैले अब केही कुरामा नेपाली जनताले साथ दिनुपर्छ अब चाहिँ र जनतासित झुक्ता जनताको अन्तर्गतमा बस्दा जनताको लागि आफ्ना भन्दा सानो हुँदैन त्यसैले मेरो पनि राजालाई सल्लाह के हो भने रोड म्यापसहित यी जम्मै मान्छेलाई समेटेर राजाले नेतृत्व गरेर आन्दोलन सधैँ जुलुसमा जानु पर्दैन जुलुसमा अरू मान्छे जान्छन् यसको कमान्ड चाहिँ म सम्हाल्छु है अब देश जोगाउनु पऱ्यो भनेर हिँड्ने हो भने एकचोटि नेपाली जनताले राजालाई साथ दिने मुडमा म देखिरहेका छु त्यो परिस्थिति बनाउनकै लागि राजा हिँड्नुभएको त्यही परिस्थिति बनाउनलाई हिँड्नुभएको तर जनताले पनि समर्थन साथ दिइराखे नि ठिक छ हजुर सर त्यो परिस्थिति उहाँले कसरी निर्माण गर्नुहुन्छ आगामी दिनमा अब फागुनदेखि आन्दोलन भन्ने पनि छ अब यो आन्दोलन एकातिर दुर्गा परसाईको आन्दोलन अर्कातिर तपाईँहरूको आन्दोलन अर्कातिर राप्रपा कमल थापाको आन्दोलन अनि राजेन्द्र लिङ्गदेन पनि आन्दोलनमा जाने भन्दैछन् केपी ओलीको पनि आन्दोलन गर्ने केपी ओलीले पनि चेतावनी दिइसके म सिटी फुक्छु लाखौँ कार्यकर्ता सडकमा आउनु अब आन्दोलनद्वारा यो प्रचण्डलाई सत्ताबाट ओह्राल्ने भन्ने उहाँको अभिव्यक्ति आयो चार पाँच थरी आन्दोलन सडकमा अब देखा पर्नेछ यदि भनेअनुसार घोषणा गरे अनुसार दलहरूले र अभियन्ताहरूले गर्ने हो भने पाँच थरी आन्दोलन एकैचोटि सडकमा देखिने खालको पोजिसन बन्न लागेको हो कि भन्ने देखिन्छ यो अहिले किन यो खालको आन्दोलनमा एमाले जान खोजिराखेको छ र यो आन्दोलन यदि यस्तो भयो भने त्यसले कस्तो खालको स्थिति पैदा गर्ला तपाईँको विचारमा यो आन्दोलनको मोडमा किन सबैजना बताइदिनुहोस् अब केपी अथवा एमालेको आन्दोलन चाहिँ यो व्यवस्था यो संविधान र यो गणतन्त्र राख्ने आन्दोलन केपी ओलीको आन्दोलनको हैसियत तपाईँको मुङसिर सात गते के बस्नेत छन् नि उनका के अरे के बस्नेत छन् नि भक्तपुरका बाइस बस्नेत उनले देखाइदिहाले लाखौँ मान्छे केपी शर्माले सिट्ठी भरेका भरमा आउँदैनन् अब उनको समस्या के हो भने अब सँगै बसेर मृग मारेर ल्याए मृगको मासु खाने बेलामा के प्रचण्ड केपी र ऊ के अरे शेरबहादुर र माधव नेपाल बसेर मृग मासु खाए पक् पकि मासु खाएको छ बाजना आउँछ तर आफ्नो हातमा एउटा मासुको टुक्रो छैन अब केपीको अथवा एमालेको आन्दोलन भनेको त्यही मृगको मासु मलाई पनि अलिकति एपेट देऊ मेरा पनि मान्छे छन् मैले पनि खान पाउनुपर्छ हिजो यो मृग लखेट्ने काममा त मेरो पनि सहभागी थियो भनेर उनी मासु खानेर म मा सुन्दैछु अब यिनीहरू जनतालाई झुक्क्याउनको लागि यो रूपमा जनताले राजालाई समर्थन गरे राजा मुसर बस्तीमा पनि हिँड्न थालेँ चिया पनि खान थाले अब यो कुरो जनतालाई झुक्क्याउनुपर्छ भन्ने मुडमा यिनीहरू अब मुङसिर माघ पन्ध्रबाट एमालेको केन्द्रीय समिति फागुन सातबाट काङ्ग्रेसको भनेपछि एउटा यिनीहरूले संविधान संशोधन गर्नका लागि राष्ट्रिय सरकार बनाउने मुडमा छन् त्यसमा राप्रपा लिगदेल पनि चिर्ने एक दुईवटा मन्त्री खान पाइहालिन्छ अनि त्यहाँबाट केपीले के हो के भने गणतन्त्र जोगाउने मान्छे त हामी हौँ भनेर निर्वाचन प्रणाली केही सुधार गर्ने यिनीहरू मुडमा देखिन्छन् झुक्याउनका लागि mm -hmm. ए हामीहरूले निर्वाचन जे जे बिग्रिएको थियो निर्वाचन प्रणाली तर यो संविधान खारी नगरीकन निर्वाचन प्रणाली यो फाटेको कपडा फाटेको कपडा अलिकति टालेर अथवा यता त्यतिपेटि तुनेर केही हुनेवाला छैन अब म सुन्दैछु फागुन साथ पछाडि फागुनको बिचै बिचैमा आन्दोलनको रूप कसरी जान्छ त्यसपछि यिनीहरू राष्ट्रिय सरकार बनाउनेलाई यिनले अफर दिएर ल एमाले त आन्दोलन गर्ने भयो अब यसलाई पनि सरकारमा ल्याउनु पर्यो अनि त्यहाँबाट जनताको जुन तपाईँको यो संविधान र यो व्यवस्थाप्रति नेगेटिभ धारणा छ यो नमिलेका कुरा हामी संविधानमा संशोधन गरिदिन्छौँ भनेर एउटा आयोग बनाउने त्यो आयोगबाट सिफारिस लिएर संविधान संशोधन गर्ने मुडमा अब इन्डियाको भनाइ मोजिम यदि अब नेपाली काङ्ग्रेसले मानेको छ भने हिन्दू राष्ट्र पनि त्यही संशोधनमा आउँछ हिन्दू राष्ट्र र निर्वाचन प्रणालीमा केही सुधार गरेर निर्वाचन समानुपाति घटाइदिने प्रत्यक्ष पनि निर्वाचितको सिट घटाइदिएर ए अब चाहिँ गजब भयो भनेर जनतालाई भ्रम दिने पक्षमा यिनीहरू छन् केपी ओलीको आन्दोलन भनेको नै राष्ट्रिय सरकारको आन्दोलन हो ऊ सत्तामा जानका लागि खुट्टो उचाइराखेको छ उसले व्यवस्था परिवर्तनको आन्दोलन होइन यो राजाको बाटो छेक्ने कार्यक्रम राजाको बाटो छेक्ने यो यो छ के हो त्यो बाहेकको आन्दोलन चाहिँ अलग अलग मैले एकछिनलाई अघि भने दुर्गा प्रसाद एकतिर गर्ने राप्रपा एकतिर गर्ने कमल थापा एकतिर गर्ने हामी अर्कातिर गर्ने अर्को अर्कातिर गर्ने यसैलाई संयोजनकारी भूमिका बनाउनका लागि चाहिँ राजाले यो आन्दोलनको नेतृत्व गर्नुपऱ्यो भनेपछि एमाले गर्ने आन्दोलन चाहिँ प्रचण्ड र ओलीको डिजाइनमा हुन लागेको आन्दोलन हो यो प्रचण्ड र ओलीको डिजाइनमा ओली एमालेको आन्दोलन एमालेको आन्दोलन चाहिँ राष्ट्रिय सरकार बनाउने एजेन्डामा यो जनताको जुन तपाईँको गुनासा छन् नि असन्तुष्टि छ नि त्यो असन्तुष्टिलाई कुनै न कुनै रूपमा केही आन्दोलन गरौँ यसलाई पनि सरकारमा ल्याउनु पर्यो भनेर सरकारमा ल्याइदिने अनि म सरकारमा आउँदा त्यो निर्वाचन प्रणाली बिग्रो यो त जनताले धेरै विरोध गरे भनेर केही निर्वाचन प्रणालीमा केही सुधार गरिदिएर संविधान संशोधन गर्ने अब इन्डियाले बढी प्रेसर गरेको छ भने

विभिन्न खालका अन्तर्राष्ट्रिय छवि उकास्ने खालका असंलग्न परराष्ट्र नीति परराष्ट्र असंलग्न आन्दोलनलाई संस्थागत गर्ने किसिमको भीमका उपलब्धिवाला काम गरेर प्रचण्डजी आउनुभयो यसपालि भन्ने एकातिर यो प्रचार छ अर्कातिर एनसिएलको भ्रष्टाचार कहाँ पुगो वाइट बडी कहाँ पुगो अन्य थुप्रै बुढी गण्डकी आदि इत्यादि जति छन् नक्कली शरणार्थी केसमा टोपबहादुर मात्रै कुहिए अरू सबै निस्किसके अब उहाँहरूको त्यो धन्दा के हो यी आदि सबै कुरा असरल अहिले लाइसेन्समा नक्कली लाइसेन्स सरकारी अड्डाबाट बाँड्ने यी यस्ता धन्दाहरू कहाँ पुगे यी सबै कुरा छोडेर अब अर्को धन्दा एयरपोर्ट केही व्यापारी निजी कम्पनीहरूलाई एउटा व्यक्तिका निजी कम्पनीलाई निजीकरण गर्न एयरपोर्ट ठेक्कामा दिने यो खालको प्रपञ्च भइराखेको छ भन्ने सुन्नमा आयो र सँगसँगै अहिले एयरपोर्टमा सशस्त्र प्रहरीको सट्टा सशस्त्र प्रहरी लगेर राखेपछि त्यहाँ प्रहरी र सशस्त्र प्रहरीको भित्री टक्रा बढ्दै गएको भन्ने पनि बाहिर आइराखेको रा छ प्रहरीलाई प्रदेश अन्तर्गत लाने कुराले सिङ्गो देशलाई नै सुरक्षा प्रहरी सङ्गठनलाई नै सिद्ध्याउने खालको खेलोमेलो अहिले भइराखेको छ भन्ने कुरामा सुरक्षा विज्ञहरूले चिन्ता व्यक्त गरिराखेको पनि हामी सुनिराखेका छौँ त यो बेला यस्तो खालको खेलोमेल यता भित्री खेलोमेल यो छ बाहिर चाहिँ नेपालको छवि असंलग्न परराष्ट्र नीति अन्तर्गत यस्तो भयो भन्ने स्यालोको यहाँ खडा गरिएको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ र यो एयरपोर्टमाथि व्यक्तिलाई ठेक्का दिनुपर्ने स्थिति किन आयो त्यहाँ सशस्त्र लगेर राख्नुपर्ने स्थिति किन आयो अहिलेको परिस्थितिलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ सरकारका काम जानुभयो एक थोपो केही उपलब्धि भएन चिन जानुभयो चिनमा गएपछि के भन्नुभयो नेपालको संलग्न परराष्ट्र बिन्दुको त्यही समयमा उहाँको परराष्ट्र मन्त्री अमेरिकामा थियो उसले के भन्नुभयो नेपाल इन्डो पेसिफिकको खम्बा हो भनेर इन्डो पेसिफिकको म अमेरिकन लब्बीमा नेपाल गयो भन्ने परराष्ट्र मन्त्री अमेरिकामा गएर इन्डो पेसिफिकको मिटिङमा भाग लिन्छ प्रधानमन्त्री गएर चिनमा गएर असमलग्न परराष्ट्र भन्छ त्यसपछि उहाँले के वातावरण सम्मेलनमा है चकाचक भयो पैसा आ बोटै नेपालमा रोपिने भयो फटाफट एउटा पाइप यता आउँछ भन्नुभयो त्यसपछि अहिले आएर तपाईँको असंलग्न राष्ट्रको सम्मेलन पहिलो त यो सार्कको मिटिङ गराउन ठुला कुरा नगर न सारको अध्यक्ष अहिले नेपाल छ असमलग्नमा जाँदा उसले दुईवटा मान्छे भेट्नुभयो सार्वजनिक भए जा एउटा भारतको परराष्ट्र सचिव मन्त्री एस जयशङ्कर एउटा श्रीलङ्का श्रीलङ्का राष्ट्रपति अनि श्रीलङ्का उसको रुसको चाहिँ उप सहायक विदेश मन्त्रीले के मतलब गरेन ना। तिनवटा नाम आए अब एस जयशङ्कर चाहिँ र भारतको यिनीहरूको बिचमा केही डिल हुँदैछ सायद पञ्चेश्वर यिनीहरूले बुझाउन अन्तिम स्टेजमा पुर्याइराखेका छन् र अहिलेको यो सत्ताको सङ्कट लाई अथवा हिजो भन्नुहोस् न यो अयोध्यामा राजालाई नबोलाउनुको पछाडि तिमी नबोलाइदेऊ तिमीलाई म पञ्चेश्वर चाहिने जति चे जे भन्छु त्यही शर्तमा दिन्छु भन्ने अब म सुन्दैछु एस जयशङ्करसँग प्रचण्डको कुरो मिलो भने यो झगडा यो यो राष्ट्रिय सरकारको कुरो आउँदैन यो एस जयशङ्करसँग यिनीहरूको कुरो मिलेन भने गणतन्त्र जोगाउनका लागि हामी राष्ट्रिय सरकार बनाउँछौँ भनेर अब प्रचण्ड पनि केही दिन पछाडि केपीलाई भेट्दैछन् मिलेको भए फेरि भेट्दैनन् सत्ताको चाहिँ उसको चाहिँ तपाईँको यो पन्जाबीले तपाईँको बनाइदिए सरकार यिनको त त्यसैले अब भारतलाई यिनी जे दिएर पनि सत्तामा राख्ने अहिले दिने सम्झौता गरेर राजाको भ्रमणलाई रोकेका रोकेका हुन् भन्छन् प्रचण्डले प्रचण्डले अब त्यसमा ऊ सन्तुष्ट भयो कि भएन त्यो पञ्चेश्वर मात्रै नमागेर कोसी हाइडियामै माग्यो कि अब हिल जे दिएर पनि सत्तामा बस्ने मुड मान्छन् तर अब भारतको चुनाव छ अब भारतको मोदीको के स्थिति हुन्छ अब एक डेढ महिनाभित्रमा उनको त चुनाउको अभियान सुरु हुन्छ अब त्यतिखेरसम्ममा भारतको मुड चाहिँ नेपालमा सकिन्छ राजा पनि ल्याऊ नसकिने भए हिन्दू राष्ट्र बनाएर काङ्ग्रेस अहिले सिद्धि आएको हिन्दू राष्ट्र मैले ल्याएँ ल भोट हाल अब बाँकी म मा भारतलाई पनि हिन्दू राष्ट्र बनाउँछु भन्ने चुनावी एजेन्डामा मोदी जाँदैछन् त्यो चाहिँ सार्वजनिक उनका कुरा अभिव्यक्तिहरूले देखिन्छ त्यसैले यो खाली प्रचण्डको यो चाहिँ भन्नुहोस् न देशभित्र यत्रो व्यापी छ उनी आफैलाई बाबुरामले लगाएको क्यान्टोन्मेन्टको चौतिस अरबको अभियोग छ पाँच हजार मान्छे म मा आफैले मारेँ भनेर साबिती छन् उनी उप त्यत्रा ठुला भ्रष्टाचारका अभियोग छन् उनले फाइल खोल्छु भनेको गिरीबन्धुको फाइल अहिलेसम्म खोल्दैन देश त व्याप्त रूपमा भ्रष्टाचार छ यो यिनको सरोकार भएन उनले नियुक्ति गरेका तपाईँको भन्नुहोस् त पशुपति विकासको से अध्यक्ष यो घेतै नपुगेकी

पिउनदेखि प्रधानमन्त्री जम्मै राज्यका टोटल मान्छे लुटको धन्दामा संलग्न छन् अब हेरौँ यो लुटको धन्दामा को को सफल हुँदो रहेछन् को को असफल हुँदो रहेछन् जनताले जन के रियाक्सन दिँदा रहेछन् र रह म चाहिँ नेपाली जनतालाई के भन्छु भने यो संविधान र यो व्यवस्था र यी नेता राखुञ्जेली हाम्रो भविष्य दिनानुदिन खराब हुँदै जान्छ कुनै उन्नति हुँदैन प्रचण्डले जति हुकुम बक्से पनि केही रहेन जतिवटा निर्देशन जारी गरे पनि केही हुँदैन एउटै मात्रै गर्नुहोस् फास्ट्याग फास्ट्याग नबनाउने यही सरकार हो खोक्नाको विवादको तिन महिनामा समाधान गर भनेर उप प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई दिएको एक वर्ष भयो खोक्नाको विवाद समाधान गर्दैनन् यो किन गर्दैनन् त भन्दाखेरि भारतको इसारामा फास्ट्याग बन्न दिँदैनन् अब फेरि मेलम्ची बनाउँदैछन् फास्ट्याग नेपाल धेरै आर्थिक उन्नति हुन्थ्यो यो चाहिँ फास्ट्याग बनेको अवस्थामा निजगढ एयरपोर्ट कहाँ पुग्यो दुईवटा एयरपोर्ट बनाए त्यो एयरपोर्टको हालत के भयो कमिसन खाने खाइहाले नेपाली जनतालाई ऋण बोक्ने बोकिहाले अहिले अनि खालका ढिका भइ ढिकी भइरहेछन् दुईवटा एयरपोर्ट अब हामीहरूलाई चाहिने फास्ट्याग चाहिँ बन्दैन यही सरकार नबनाउनेमा छ यस्ता खालका यी अपराधिक ब्याकग्राउन्डका मान्छेबाट अपराध गर्न मात्रै यिनीहरूले जान्दछन् त्यस्तो परिस्थितिमा प्रचण्डले केही गरेर पनि केही हुनेवाला छैन उनका जतिसुकै हुम जारी होस् जतिसुकै निर्देशन जारी होस् अमेरिका बनाऊ भन्ने निर्देशन संयुक्त राष्ट्रसङ्घको महासचिव आयो के भयो त नेपालमा यो यो कुरा नि तपाईँले भन्दै गर्दा नि एउटा यो एक थरी मान्छेहरूले यति ठुलो प्रचार गरे कि भारतमा अयोध्यामा राम मन्दिरको गर्भगृहमा प्राण प्रतिष्ठा गर्नका लागि नेपालका राजालाई भारतीय सेनाको सुरक्षासहित हेलिकप्टर ल्याएर यहाँबाट राजालाई लिएर रा, उहाँ जाँदैछन् भन्ने खालको यहाँ एक थरी सीमित केही मान्छेहरूले यो व्यापक यहाँनिर प्रचार गरे सामाजिक सञ्जालमा मिडियाहरूमा तर त्यो कुरा भएन के प्रचण्डकै इसारामा सारा कार्यक्रम रोक्न सक्ने प्रचण्डको अहिलेको त्यो हैसियत अथवा भारत प्रचण्डप्रति त्यति धेरै विश्वस्त आश्वस्त भएको स्थिति हो र होइन यो के हो भने सात सालदेखि अहिलेसम्म भारतको भूमिका छटुसिहालको छ रोटीमा दुईवटा बाँधहरू झगडा गर्छन् अनि म तुलो लिएर ल रोटी म तुल दिन्छु तिमी झगडा गरेछौ आधी आधी बनाइदिन्छु भनेर तुलो लिएर आउँछ अब अहिले भारतलाई त उसको स्वार्थसँग सम्बन्धित छ यो पञ्चेश्वर लिनु पर्यो हिजो दस हजार मेगावाट बिजुली लियो बिजुली पनि घाटाको व्यापार व्यापारको नेपालका लागि पाँच रुपियाँ कि छ रुपियाँमा बिक्छ दस रुपियाँको हाम्रो उत्पादन गर्छ अब तिमीबाट नेपाल टाट पर्छ उसले बिजुलीको त जब एकाधिकार बनाइसक्यो अब तिमीले भी बना बना बन बन बिजुली दिनुभयो भने म गएर खोलामा गएर चाहिँ बाँध बनाएर बिजुलीको प्रोजेक्ट बनाएर बिजुली लान्छु भन्छ त्यसैले अहिले यो भ्रमण पञ्चेश्वर र कोसी हाइड्यापले रोकेको भन्छन् यही भ्रमण देखाएर उहाँले दस हजार मेगावाटको बिजुलीको घाटाको व्यापार गरेर जानुभयो र यो भ्रमण रोक्नकै लागि यिनी चाहिँ के हो भने असंलग्न सम्मेलनमा यिनी गएका हुन् जहाँ एस जयशङ्करसँग मात्रै भेटघाट भयो यही भ्रमणका लागि हुन् तर अब यिनी एस जयशङ्करले मात्रै गरेर त होला जस्तो लाग्दैन अब भारतका ठुल्ठुला अरू देशका धेरै मान्छेलाई निम्ता पनि गरे जस्तो मलाई लागेन अब त्यसैले अब सरकारसित डाइरेक्ट कन्फर्टेसन गर्न भारत पनि चाहेन नेपालको सरकारसँग तर्छा र अब उही भन्नुहोस् न राजा देखाउने यिनीहरूसित लिने यिनीहरूलाई देखाउने राजा लिने त्यही त्यही छट्टु स्यालको कुथा कथा अहिले अहिले पनि खेल्ने खेल्ने काम काम भइरहेको व्यापक त्यस्तो सर अब परिस्थिति कता जान्छ त यो कार्ड पनि अब जनताले बुझेका छन् दलहरू जानी बुझिकन काड खेल्ने कुरामा यस्तो भइराखेको छ भन्ने बुझीबुझी पनि इसुम्पिने बुझाउने लम्पसार पर्ने आदि इत्यादि गतिविधि भइराखेको छ नबुझ्ने त कोही पनि छैन राष्ट्रिय राजनीतिमा यो के हो भन्ने कुरा नबुझ्ने त नेताहरू कोही पनि छैनन् तर बुझीबुझी यो जुवा खेल्ने धन्दामा जो दलहरू लागेका छन् अबको परिस्थिति कता जाला त तपाईँ अब एउटा चाहिँ के हो भने यो व्यवस्थाप्रति जनताको विश्वास उठेको छ नेताप्रति पनि उठेको छ जनता आन्दोलनको मुडमा छन् यो व्यवस्था फ्याँक्ने मुडमा छन् त्यस्तो कुनै नेतृत्व फेला परेको छैन अहिले सबभन्दा राम्रो नेतृत्व निर्विवाद नेतृत्व जम्मै समेटिने नेतृत्व राजाले चाहिँ आन्दोलनको नेतृत्व गरे भने शान्तिपूर्ण आन्दोलन है शान्तिपूर्ण आन्दोलनको नेतृत्व गरे भने यही यही असी भित्रै व्यवस्था रहँदैन त्यो मुडमा जनता छन् तर त्यो बाहेक राजा बाहेक अरू कसैसित नेताप्रति जनताको विश्वास छैन राजा भन्ने र हिन्दू भन्ने नेताप्रति पनि छैन हिजो चाहिँ कमल थापाले गरेको उसको इतिहास लिङ्गदेलले यताको सङ्घीयता र चाहिँ गणतन्त्र र धर्मनिरपेक्षको विरोध गर्ने उता गएर सभामुख जति खाइहाल्ने भेटिहाल्ने अहिले गएर एमालेसँग चाहिँ तपाईँको अप्पर हाउसमा को निर्वाचनमा गठबन्धन गर्ने भनेपछि यो यिनले राजा ल्याउने होइन यिनीहरू राजा उठ्ने र धर्म बेच्ने पार्टी हो भन्ने त राप्रपा ल्याउने होइन सेक्ने मात्रै होइन अब उनकै पार्टीमा समस्या छ उनकै पार्टीमा अहिले कुन दिन फुट्ने हो छैन अब दुर्गा प्रसादको आफ्नै ढर छ अर्का अरूको आफ्नै अरू अरूको आफ्नै छ त्यसैले यी जम्मैलाई संयोजन गर्ने भूमिका चाहिँ अब यो देश जोगाउने जनता जोगाउने र आन्दोलनबाट यो व्यवस्था परिवर्तन गर्ने जिम्मा नेपाली अब नेपाली जनताले राजालाई दिने बाहेक अर्को कुनै बाटो म देखिरहेको छैन अब कुनै न कुन बाटोबाट यो परिवर्तन हुन्छ म पनि अहिले भन्न सक्दिनँ तर इतिहास झुट हुँदैन भने दस एघार वर्षभन्दा बढी यो व्यवस्था रहँदैन त्यो चाहिँ सङ्केत देखिन्छ अब कहाँबाट यो हुन्डरी कसरी आउँछ यो म पनि भन्न सक्दिनँ जग्गा चाहिँ परिवर्तनको मुडमा छन् हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई